नमस्कार एबाकस नेपाल ट्युटोरियलमा तपाईलाई स्वागत छ। हामीले एबाकसमा सिक्दै छौं भाग। यहाँ भन्दा अगाडिको एपिसोडमा मैले भागमा युज हुने प्रयोग हुने आधारभूत नियमहरू बेसिक रुल्सहरूको बारेमा जानकारी दिए। यदि त्यो हेर्नु भएको छैन भने त्यसलाई चाहिँ गएर एकचोटी हेर्नुस् र बिना त्यो नजानिकन यहाँ एकैचोटी फेरि भागको अब एक्सरसाइजहरुमा नआउनुस् किनभने गाह्रो हुन्छ। र आज हौ फर्स्ट सिरिजमा मैले एक अंकले भाग गर्न सिकाउने छु र एक अंकले केही संख्याहरूलाई भाग गर्ने तरिका। र आजको फर्स्ट सिरिजको फर्स्ट एपिसोडको फर्स्ट क्वेशन 84 लाई 4 ले डिवाइड गरेर हेरौं। र आजको एपिसोडको नाम छ प्योर नम्बर। हामीले आज प्योर नम्बरलाई मात्रै भाग गरेर हेर्छौं र यो चाहिँ 6 इयर्स बच्चाहरुको लागि पनि ओके, 6 इयरको बच्चाहरुले पनि यो गर्न सक्छन्। र सकेसम्म म बिस्तारै बुझाउने कोसिस गर्छु। यदि बुझ्नुहुन्न भने केही गाह्रो हुन्छ, बुझ्नुहुन्न केही समस्या हुन्छ भने मलाई चाहिँ कमेन्ट गर्नुस्, त्यसलाई फेरि पनि म रिसुट गरेर तपाईलाई पठाउने कोसिस गर्नेछु। मलाई डाइरेक्टली चाहिँ फेसबुकबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ, फेसबुक मेसेन्जरबाट। मेरो फेसबुक पेजलाई पनि फलो गर्दै गर्नुस्। र सुरु गरिहालौं। हाम्रो रुल जुन आधारभूत रुल छ त्यही अनुसारले जान्छौं। दुईटा संख्यामा एउटा संख्या घटायो भने 1 आउँछ र हाम्रो पोजिसन हो 1 र यो हो हाम्रो चिह्न लगाएको रड। मैले यहाँ मार्क लेखेको छु, यो हो चिह्न लगाएको रड, यो हो हाम्रो चिह्न लगाएको रड र चिह्न लगाएको रड हुन्छ दोस्रो पोजिसन र त्यसको दायाँतिर हुन्छ 1 पोजिसन र यो हो 1 पोजिसनमा हामीले यो जुन भाग खाने संख्या हामी यसलाई यहाँ चढाउँछौं। अब भाग खाने संख्यालाई यहाँ चढाइसक्यौं 8 र 4 84 भनेपछि अब यहाँ हेर्नु पर्ने जरुरी छैन। अब हेर्ने कहाँ यो एबाकसमा चढेको 84 र अब यो भाग गर्ने संख्यालाई मात्रै हेर्नुस्। ओके, यो हो 4 है। यहाँ मेरो यहाँनिर पुछाड निस्किदैन, त्यसकारणले कहिले 9 जस्तो पनि देखिन्छ। यो हो 4 है त। अर्को नियममा जानु पर्यो। हामीले सबभन्दा फर्स्ट रडमा यो औंलालाई राख्ने। अब 4 ले 8 लाई भाग गर्ने, खान्छ हैन भाग? खान्छ नि। खाएपछि यसलाई भाग गर्ने। 4 ले 8 लाई दुई चोटी भाग खान्छ। ठीक छ, आयो हैन? अब हामीले आन्सर चढाउनु पर्छ। अर्को नियममा हामीले देखाएको रड भन्दा दोस्रो स्टेप 1 2 यहाँनिर हामीले आन्सर चढाउने। हाम्रो आन्सर कति थियो त? 2 थियो भनेपछि 2 यहाँ चढाउने। 4 दुना 8 भनेपछि हामीले 8 लाई यहाँबाट घटाउनु पर्यो। अब हामीले औंला चेन्ज गर्ने, अर्को रडमा जाने र हामीसँग 4 मात्रै छ। 4 ले 4 लाई भाग गर्दा कति आउँछ त? 1 आउँछ। अब देखाएको रड भन्दा 2 स्थान यतापट्टि हामीले आन्सर चढाउने। 4 एकाने 4 भन्ने यो 4 लाई यहाँबाट घटाउने हैन? हाम्रो यहाँ केही पनि छैन। अब यहाँ जति देखिन्छ 2 1 21 हाम्रो उत्तर हुन्छ। अब यहाँनिर के मिस्टेक हुन्छ भने यो चलेको जान होइन ल। यहाँनिर के मिस्टेक हुन्छ किन 2 र 1 मात्रै हुन्छ त? 2 1 0 हुँदैन र भन्ने समस्या पनि आउन सक्छ। हाम्रो मार्क्ड रड हो यो, चिह्न लगाएको रड। हामीले चाहिँ नि हिसाब गर्दै गएपछि हाम्रो उत्तर जहिले पनि आएर यही मार्क्ड रडमा नै खतम हुन्छ, मतलब फिनिश हुन्छ। र हामीले गन्दै पनि यो मार्क्ड रडसम्म मात्रै आउने, यहाँ मात्रै यतासम्म गर्नु भएन। ठीक छ? जतिसुकै लामो संख्यालाई जतिसुकै लामो संख्याले भाग गर्नुस्। भाग गर्दै गर्दै गरेर आएपछि हाम्रो चाहिँ आन्सर उत्तर यही मार्क्ड रडमै सकिन्छ। तर एउटा कुरा के याद गर्नुपर्छ भने हामीले जब स्थान लियौं नि, यो स्थान लिनलाई बिगार्नु भएन। स्थान राम्रोसँग लिनु भयो भने हाम्रो उत्तर जहिले पनि यही आएर खतम हुन्छ। त्यसकारणले नो टेन्सन। 2 1 21 हाम्रो उत्तर भयो। अर्को नम्बरमा जाउँ। अब अलिकति एउटा संख्या बढाएर लिए 396 लाई 3 ले भाग गरी हेरौं। यहाँ 3 वटा संख्या, एउटा संख्या 3 मा 1 घटायो भने कति आउँछ त? 2 हाम्रो पोजिसन भयो। हाम्रो चिह्न लगाएको रड कतिको पोजिसन भनेको थियो मैले? 2 को पोजिसन। ठीक छ, भनेपछि हामीले यो जुन भाग खाने संख्या छ 3 9 6 हामीले यो चिह्न लगाएको रडबाट चढायौं। अब यहाँ चढाएपछि अब यसलाई हेर्नुपर्ने जरुरी छैन। अब यहाँ हेर्ने र भाग गर्ने संख्यालाई हेर्ने। सबभन्दा पहिलो संख्यामा औंला राख्ने। 3 ले 3 लाई भाग खान्छ कि खाँदैन त? खान्छ नि। 3 ले 3 लाई कति चोटी खान्छ? 1 चोटी खान्छ। अब आन्सर चढाउनु पर्यो। आन्सर कसरी चढाउने रे? देखाएको रड भन्दा 2 स्थान यतापट्टि आन्सर चढाउने। 3 एकाने 3 भन्ने 3 लाई घटाउने। अब औंला चेन्ज गरौँ। अर्को चाहिँ रडमा जाउँ। यो 9 छ। 3 ले 9 लाई कति चोटी खान्छ? 3 चोटी खान्छ। भनेपछि देखाएको स्थानबाट दोस्रो स्थान यतापट्टि हामीले आन्सर चढाउने। 3 3 यहाँ 9 भन्ने 9 लाई यहाँबाट घटाउने। फेरि अर्को रडमा जाउँ। यहाँ 6 छ।
3 ले 6 लाई कतिचोटि खान्छ 2 चोटि खान्छ हाम्रो आन्सर कहाँ चढाउने हो देखाएको रड भन्दा 1 2 रड यहाँ 2 चोटि खान्छ 3 दुना 6 भन्ने यहाँ घटाउने अब अंक सकियो ल हेर्नुस् अब हामीले यहाँ भन्दा अगाडिको क्वेशनमा 2 संख्यालाई 1 संख्याले भाग गरेका थियौं हामीले यसमा 3 संख्यालाई 1 संख्याले भाग गरेका थियौं अब यहाँ पनि हाम्रो आन्सर आएर यो मार्क्ड रडमै खतम भएको छ हाम्रो आन्सर कति छ त यो 1 यो 3 अनि यो 2 ल हेर्नुस् हाम्रो आन्सर ठ्याक्कै मार्क्ड रडमै आएर खतम भयो कि भएन त भयो नि हैन जतिसुकै लामो संख्यालाई जतिसुकै संख्याले गर्नुस् स्थान राम्रोसँग लियो भने हाम्रो आन्सर जहिले पनि यही रडमा आएरै खतम हुन्छ ठीक छ अब अझै एउटा क्वेशन गरिहेरौं अझै एउटा चाहिँ संख्या बढाएर लिए मैले 8426 लाई 2 ले भाग गरेर हेरौं ठीक छ यहाँ 4 वटा संख्या छ यहाँ एउटा संख्या छ 4 मा 1 घटाए भने कति आउँछ त 3 हाम्रो यो स्थान हो र यो देखाएको रड 2 को स्थान अनि यो हुन्छ 3 को स्थान अब हामीले हाम्रो यो भाग खाने संख्यालाई 8 4 2 6 यो रडबाट चलाउने सबभन्दा अगाडिको रडमा हामीले औंला राख्ने 8 लाई 2 ले भाग खान्छ कि खाँदैन त खान्छ कतिचोटि खान्छ 4 चोटि खान्छ हैन 4 चोटि खाएपछि हामीले देखाएको रड भन्दा दोस्रो स्टेप यतापट्टि गएर हामीले आन्सर चलाउने 4 2 चौको 8 भन्ने 8 घटाउने अब रडलाई चेन्ज गरौँ 4 छ 4 लाई 2 ले कतिचोटि खान्छ त 2 चोटि खान्छ हैन देखाएको रड भन्दा 1 2 र स्टेप यतापट्टि गएर देब्रेपट्टि हामीले आन्सर चलाउने 2 दुना 4 भन्ने 4 घटाउने अब रड चेन्ज गरौँ 2 छ 2 ले 2 लाई 1 चोटि खान्छ देखाएको रड भन्दा देब्रेपट्टि 1 2 2 स्थानमा हामीले आन्सर चलाउने 2 एकाने 2 भन्ने रड चेन्ज गरौँ यहाँ 6 छ 2 ले 6 लाई 3 चोटि खान्छ देखाएको रड भन्दा दोस्रो स्टेप देब्रेपट्टि हामीले आन्सर चलाउने 2 3 6 अब यहाँ के हो त सक्यो प्रश्न हाम्रो प्रश्न जहिले पनि यो राइट साइडमा हुन्छ राइट साइडमा सक्यो हाम्रो लेफ्ट साइडमा भएको चाहिँ नि हाम्रो आन्सर हुन्छ ल हेर्नुस् अहिले हामीले 4 वटा संख्यालाई एउटा संख्याले भाग गरेको थियौं हाम्रो चाहिँ नि उत्तर छ नि यो 4 यो 2 यो 1 अनि यो 3 र यो 3 लास्ट यही मार्क्ड रडमा नै आएर खतम भएको छ ठीक छ चित्त बुझ्यो कि बुझेन केही प्रश्न स्क्रिनमा छ गरेर हेर्नुस् यदि केही समस्या आउँछ भने मलाई चाहिँ नि मेसेज गर्नुस् मेसेन्जरबाट या फेरि युट्युबमा चाहिँ नि तपाईले कमेन्ट गर्न नमिल्ला किनभने सबै भिडियोहरु मैले सकेसम्म खिचलाई मात्रै सेट गरिराखेको हुन्छ त्यसकारणले कमेन्ट गर्नु मिल्दैन डाइरेक्टली चाहिँ नि इमेल गर्न सक्नुहुन्छ तर इमेल बक्समा खासै खोल्दिन त्यसकारणले मेसेन्जर गर्नुस् फलो गर्नुस् मलाई फेसबुक पेजमा नाम चाहिँ यही एबाकस नेपाली इंग्लिश हिन्दी ट्युटोरियलै भनेर आउँछ तपाईले चाहिँ नि डिस्क्रिप्सन बक्समा गएर तपाईले लिंक पनि पाउन सक्नुहुन्छ चेक गर्नुस् र यदि सिक्नु छ एबाकस भन्यो भने जोड घटाउबाट सिक्नुस् अनि त्यसपछि मल्टिप्लिकेसन सिक्नुस् अनि डिभिजनमा आउनुस् ठीक छ मल्टिप्लिकेसनमा जोड जानुपर्ने आवश्यकता हुन्छ डिभिजनमा घटाउ जानुपर्ने आवश्यकता हुन्छ त्यो पनि टेक्निक लगाएर ठीक छ कुनै पनि जिज्ञासा सुझाव कुनै पनि क्वेशनको लागि मलाई चाहिँ नि फलो गर्नुस् मेसेज गर्नुस् यदि एक्सरसाइज अरु पनि चाहिन्छ भने मेरो फेसबुक पेजमा जानुस् त्यहाँ मैले एक्सरसाइजहरु अपलोड गरिरहेको हुन्छु तपाईले यो एक्सरसाइज मलाई चाहियो भनेर भन्नुभयो भने मैले त्यसलाई चाहिँ नि तपाईको डाइरेक्टली इनबक्समा मैले सेन्ड गर्छु र कुनै पैसा यसको लागि लाग्दैन ठीक छ नेपालमा यसको एजुकेसन राम्रो छैन तर म चाहन्छु कि सबैजनाले यो सिकोस् त्यसकारणले कोशिश गरिकन यो 2 वर्ष मैले भिडियो चाहिँ नि अपलोड गर्दै छु आशा छ कि तपाईहरुले चाहिँ मेरो कामलाई चाहिँ नि हेरिदिनुहुन्छ भनेर लाइक गर्नुस् शेयर गर्नुस् सब्स्क्राइब गर्नुस् फेरि भेटौँला अर्को एपिसोडमा अर्को टेक्निक साथ टाटा